शहीद सिद्धान्त छेत्री की पत्नी प्रज्ञाले पति को कफिनलाई सुमसुमाउँदै बिलौना गरिरहेकी थिइन्। तिनको बिलौना सुनेर सब यात्रामा सहभागी हुनेहरू सबै भक्कानिएका थिए। आँखा कसैका उभानो थिएनन्। यतिकैमा अनि बच्छ सेनाको शोकधुन, गुन्जन्छ पर परसम्म। फुल बजारका कुना कन्दरा हुँदै डाँडा पाखा भरी शहीद सिद्धान्त छेत्रीको आइतबार पूर्ण सैनिक सम्मानका साथ फुल बजारको शमशान घाटमा अन्तिम संस्कार गरियो। उल्लेखनीय छ, 9 पैरा SF का राइफलमैन सिद्धान्त गत केही दिन अघि मात्रै आफ्नो छुट्टी पूरा गरेर राजौरी फर्किएका थिए, जहाँ गत शुक्रबार बिहानै आतंकवादीहरूको आक्रमणमा परेर शहीद हुन पुगे। सब यात्रामा सामेल हुन पुगेका सभासद सतीश पोखरेलले शहीद प्रति बोल्दै यसो भने, सबभन्दा ठुलो हेर्नुहोस्, दुखित छौँ हामी है। मान्छेको जीवनमा सुख एकदमै कम्ती र दुःख ज्यादा हुन्छ, तर दुःख पनि यस्तो दुःख कसैको घरमा पनि नआओस् है। आज दुखित छौँ। आज हाम्रो गाउँको भाइ छोरा है, 24-25 वर्षको उमेरमा भर्खर बिहा गरेको एउटा बुहारीलाई छोडेर देशको निम्ति आफ्नो ज्यानको बलिदान दिएको छ है। प्रत्येक साल प्रत्येक 2-3 महिना बादमा पाहाडमा हाम्रा गोर्खे सन्तानहरू यसरी नै तिरङ्गामा लपेटेर बक्सामा घरमा आउँदैछन् है। त्यसको मतलब के हो भन्नु छ भने, देशको जो चौकीदार छ, म चौकीदार हुँ भन्ने मान्छे चाहिँ चौकीदार देशको ठिक छैन, देशको चौकीदार ठिक छैन। त्यस कारणले गर्दा दुश्मन घरभित्र पसेर हाम्रो मान्छे मार्दैछ। हामी अर्काको ठाउँमा गएर मरेको होइन भाइ, आफ्नो घरभित्र मरेको। त्यस कारणले गर्दा चौकीदार ठिक छैन, र चौकीदार जो ठिक हो भन्छ उनीहरू पनि यस हिसाब यो हिसाबले यसको भागीदार उहाँहरू पनि हो। म विरोध गर्छु, विरोध गर्छु, किनभने आफ्नो घरमा चोरी भयो भने या केही नराम्रो भयो भने त्यो घरको बाउ जिम्मेवारी हुन्छ, र घरको बाउ ठिक नहुँदाखेरि हाम्रो घरभित्र पसेर दुश्मनले यसरी सानो उयसका भाइहरूलाई यसरी निर्मम हत्या गरिरहेछ। यी भाइ सिद्धान्तको आत्माले शान्ति पाओस्, यस्तो सहित हाम्रो गोर्खा सन्तान फेरि हुन नपरोस्, फेरि यसरी ज्यानको बलिदान दिन नपरोस्, यसरी सानो प्रज्ञा बुहारी है यसरी बिहा गरेको केही महिनामै विधवा हुन नपरोस्। यस्तो दुखित छु, देशले हामीलाई केही गरेन, देशले गोर्खा जातिलाई केही गरेको छैन, गर्दैन पनि, र चौकीदार ठिक नभएकोले गर्दा हामीलाई गोर्खा जातिलाई केही गरेको छैन, र हामी तिरङ्गा लपेटेर आउनुपर्दछ, यसको म विरोध गर्न चाहन्छु। भर्ना खुलिरहेछ एकलव्य इन्स्टिट्युट अफ म्यानेजमेन्टमा। वर्ष 2023-24 लागि भर्ना खुलिरहेछ। 100% रोजगारको ग्यारेन्टीसँगै ट्राभल टुरिज्म र हस्पिटालिटी म्यानेजमेन्टमा 18 महिनाको डिप्लोमा कोर्स अनि कल्नेरी आर्ट्स, फुड एन्ड बेभरेज सर्भिस, फ्रन्ट अफिस अपरेसन्स, हाउसकिपिङ अपरेसन्समा 6 महिनाको सर्टिफिकेट कोर्सहरू गर्न सक्नुहुनेछ। फ्रेन्डली इन्भाइरोमेन्ट, अनुभवी र योग्य शिक्षकहरू, 10 र 12 क्लास सकेका इच्छुक विद्यार्थीहरूले आवेदन गर्न सक्नेछन्। समर ब्याच मार्च 2023 मार्च 2024 हुनेछ। विन्टर ब्याच अगस्त 2023 सेप्टेम्बर 2024 हुनेछ। थप जानकारीका लागि सम्पर्क गर्नुहोस् 9735017877, 9434222507।